नमस्कार साथीहरू, आज हामी रानी उत्पादनको लागि आवश्यक फ्रेम कसरी तयार गरिन्छ भन्ने विषयमा ग्राफ्टिङ किटहरू, जुन रानी उत्पादनलाई प्रयोग हुने सामग्रीहरूलाई फ्रेममा कसरी जोड्ने भन्ने विषयमा यहाँहरूलाई एउटा सानो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यो चाहिँ मैनलाई कचौरामा राखिएको छ अनि तातो पानीमाथि यो चाहिँ कचौरा राखिएको छ। तातो पानी उमालेपछि यो चाहिँ त्यही आफ्नो टेम्परेचर अनुसार पग्लिन्छ, तापक्रम अनुसार पग्लिन्छ र अनि यसलाई यो चाहिँ ग्राफ्टिङको लागि आवश्यक यो एउटा चाहिँ यहाँले देखिराख्नु भएको छ फ्रेममा त्यो चाहिँ विभिन्न टाँसिएको छ। त्यसको तलपट्टि त्यो किटको पछाडिपट्टि मैन यसरी यो पहेँलो जुन देखिराख्नु भएको छ यो खरिद गर्न पाइन्छ, प्लास्टिकको हुन्छ, हुन त मैनको पनि बनाउन सकिन्छ। यसको पछाडि भागमा मैन चाहिँ लगाउने, मैन लगाएपछि यसलाई यसलाई फ्रेमको जुन काठको भाग हुन्छ नि त्यो त्यसमा लगाइदिने अनि यसरी क्रमैसँग लगाउने। लगाउँदै गएपछि यो तापक्रम चाहिँ चिसोपना आएर त्यो मैन र काठ बिच गमको काम गर्छ र यो टाँसिन्छ। त्यसलाई पछि हामीले रानी उत्पादन गर्ने कार्यका लागि प्रयोग गर्छौँ, जसरी मैले गरिराखेको छु यहाँले देखिराख्नु भएको छ कसरी गर्ने भनेर। यही ढङ्गले गर्ने हो साथीहरू। अनि यो काठको फ्रेम तपाईँलाई आइडिया छ भने बनाउनु भए पनि हुन्छ, नभए यहाँले खरिद गर्नु पनि सक्नुहुन्छ। यो प्लास्टिकको प्रयोग गर्दा चाहिँ अलिकति सहज हुने र ड्युरेबल हुन्छ, अलिकति टिक्छ यो चिजहरू, त्यही भएर गरिन्छ। अब अचेल सबै प्लास्टिककै सार सामग्री बजारमा उपलब्ध पनि छन्। यहाँहरूलाई अब देख्नुभयो नि, मैले एउटा प्यान राखेँ, प्यानमाथि पानी तताएँ, तताएको पानीमाथि कचौरा, कचौरामाथि मैन राखेँ र यो तापक्रम अनुसार तातो पानी उम्लिँदै गर्दा यो पग्लियो, अलिक तरल भइदियो। तरल भएपछि यसरी यो किटमा मैले पछाडिपट्टि लगाएँ, मैनलाई दलेँ। दलेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ किटको चाहिँ विभिन्न पार्टहरू छन्। यो माथि चाहिँ हामीले रानी राख्छौँ, रानीको एकदेखि तिन दिनसम्मको चाहिँ ब्रुड राख्छौँ अनि यसलाई एट्याच गरेर त्यहाँ राखेपछि आफ्नो अनुकूलको सिलिङ गर्न थाल्छ मौरीले। यहाँ हेर्नुहोस् यो क्विन केज पनि म यहाँलाई देखाइआउन गइरहेको छु। यो चाहिँ क्विन केज हो, प्लास्टिकको अलि आधुनिक छ। यसमा क्यान्डीहरू पनि राखेर रानीलाई दिन मिल्ने खालको छ। अब यो पछाडि भाग चाहिँ हो जुन हामीले टाँसिरहेको छौँ, जब रानी उत्पादन हुन थाल्छ त्यसपछि यसलाई चाहिँ यो केजमा राखिदिन पनि सकिन्छ। यो विभिन्न पार्ट छन् यहाँलाई देखाइरहेको छु मैले। अब यो रानी चाहिँ उत्पादनको विषय अलिकति जटिल पनि छ र जान्यो भने सहज पनि छ। अब अधिकांश चाहिँ किसानहरूले रानी उत्पादन गर्ने चाहिँ तालिम पाउनुभएको छैन, वर्षमा एक दुईचोटि खुल्छ सरकारी तालिम गोदावरीमा, त्यहाँ पनि सम्पर्क राख्न सक्नुहुन्छ, तर सितिमिति नाम निस्किँदैन। अब यहाँहरूले त हेरिराख्नु भएको नै छ, यसै गरी मैन राखेर भटावट भटावट यो चाहिँ हामी गर्छौँ। यही ढङ्गले यहाँहरूले आफूले पनि गर्न सक्नुहुन्छ। अनि रानी उत्पादनको लागि एउटा ट्रेनिङ पनि हुन्छ, गुणस्तरीय रानी उत्पादनको कोर्स हुन्छ, त्यो अध्ययन गर्नुहुने साथीहरूले राम्रोसँग यसको विषयमा अलि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै, बाँकी अन्य जानकारीहरू सहित यहाँहरूलाई आगामी दिनमा पनि भिडियो बनाउने नै छु। यहाँहरूको चाहिँ माया सद्भाव पाइराखौँ। हस्त, धन्यवाद।